नमस्कार दैनिक पत्र पत्रिकाको संघालु कार्यक्रम अखबारमा स्वागत छ म बाबुराम तिमिल सिन्हा आज मिति दुई हजार उनासी साल फागुन चौध गते आइतबार फागुन शुक्ल पक्ष सप्तमी तिथि तदनुसार फेब्रुअरी छब्बीस सन् दुई हजार तेइस नेपाल सम्मत एघार सय त्रिचालिस आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले राष्ट्रपतिको उम्मेद्वारमा मनोनयन दर्ताको विषयलाई प्रमुख प्रसंग बनाएर खबर प्रकाशित गरेका छन् हामीले सबैभन्दा पहिला गोर्खापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई समाचार आकांक्षी पाँच उम्मेद्वार दुई शीर्षक दिएर आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ गणतन्त्र नेपालको चौथो राष्ट्रपतिका लागि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङ बीच प्रतिस्पर्धा हुने भएको छ राष्ट्रपतिका लागि आकांक्षी पाँचजना रहे पनि तीनजनाले प्रस्तावक र समर्थक नपाउँदा दुईजनाको मात्र उम्मेद्वारी परेको हो निर्वाचन अधिकृतको कार्यालयले बिहिबार दसदेखि तीन बजे भित्र दुईजनाको उम्मेद्वारी दर्ता भएको जनाएको छ फागुन पच्चीस गते हुने मतदानका लागि नेपाली कांग्रेसका तर्फबाट रामचन्द्र पौडेल र नेकपा एमालेबाट सुभाष चन्द्र नेवाङले उम्मेद्वारी दर्ता गराउनु भएको छ आठ राजनीतिक दलको समर्थनमा अठत्तर वर्षीय पौडेलले राष्ट्रपतिमा उम्मेद्वारी दिनुभएको हो नेवाङले उम्मेद्वारी दर्ता गराउँदा नेकपा एमाले बाहेकको दलको प्रतिनिधित्व थिएन राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल मजदूर किसान पार्टी भने राष्ट्रपति पदमा कसलाई समर्थन गर्ने भन्ने विषयमा अनिर्णित छन् आकांक्षी पाँच उम्मेद्वार दुई शीर्षकमा आजको गोर्खापत्र दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ Uh... <laughs> यसै प्रसंगलाई आजको कान्तिपुर दैनिकले पनि राष्ट्र प्रमुखको स्पामा दुई पूर्व सभामुख शीर्षक दिएर खबर प्रकाशित गरेको छ नयाँ राष्ट्रपतिका लागि पूर्व सभामुख सभामुखद्वय रामचन्द्र पौडेल र सुभाष चन्द्र बीच प्रतिस्पर्धा हुने भएको छ कांग्रेसका वरिष्ठ नेता नेता पौडेलले आर दलको समर्थनमा उम्मेद्वारी दर्ता गराउनु भएको छ भने एमाले उपाध्यक्ष नेवाङको मनोनयनमा उहाँको दल मात्रै समर्थक रहेको छ अरू दलको समर्थन जुटाउन एमाले पत्राचार गर्न शुरू गरिसके काँग्रेस माओवादी एकीकृत समाजवादी जनता समाजवादी पार्टी लोकतान्त्रिक समाज, समाजवादी पार्टी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाका प्रस्तावक तथा समर्थक सहित पौडेलले दिउँसो सभा दुई बजे उम्मेद्वारी मनोनयन दर्ता गराउनु भएको थियो पौडेलको मनोनयनका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल सहित आठै दलका शीर्ष नेता उपस्थित हुनुभएको थियो पौडेलभन्दा अघि नै उम्मेद्वारी दर्ता गराउनुभएका नेमाङको प्रस्तावक र समर्थकमा भने एमालेका नेता मात्रै हुनुहुन्छ राष्ट्र प्रमुखको स्पर्धामा दुई पूर्व सभामुख शीर्षकमा आजको कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ आजको नयाँ पत्रिका दैनिकले पनि आफ्नो अग्रपृष्ठमा राष्ट्रपति प्रतिस्पर्धामा दुई पूर्व सभामुख जितका लागि चाहिने छब्बीस हजार दुई सय पचहत्तर मत पौड़ेलको पक्षमा आठ दलीय गठबन्धनसँग बत्तीस हजार एक सय अठासी मत नेवाङलाई जितका लागि एमाले बाहेकका दश हजार आठ सय चौरासी मत आवश्यक शीर्षकमा खबर प्रकाशित गरेको छ यो समाचारमा विभिन्न नेताहरूको भनाईलाई उद्ध गरिएको छ भने विभिन्न उपशीर्षकमा समेत समाचार प्रकाशित गरिएको छ जनतामा आएको सार्वभौम सत्तालाई सुरक्षित राख्नु छ रामचन्द्र पौडेलको भनाईलाई उद्ध गरिएको छ अहिलेको परिस्थितिमा नेपालको संविधानले नेपाली जनतामा जुन अभूतपूर्व र अद्वितीय अधिकार प्रदान गरेको छ त्यसको रक्षा गर्ने चुनौती छ नेपालको संविधानको संरक्षण राष्ट्रियताको सम्वर्धन जनताको उन्नतिको रेखदेख गर्ने जुन अभिवार जिम्मेवारी मलाई आउन लागेको छ यसप्रति म सचेत छु रामचन्द्र पौडेलको भनाई हो उहाँ नेपाली का सा� काेसका वरिष्ठ नेता हुनुहुन्छ र राष्ट्रपति उम्मेद्वारका लागि उहाँले उम्मेद्वारी दर्ता पनि गराउनु भएको छ त्यसै गरी कांग्रेसलाई राष्ट्रपतिमा सिंगै राख्छ कांग्रेसलाई राष्ट्रपतिमा सिंहै राष्ट्रको सहमति हो पुष्पकमल दाहाल प्रचण्डको भनाईलाई उद्ध गरिएको छ संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न नसक्ने संघको सहकार्यले जटिलता संशय र भ्रम मात्रै पैदा गर्छ मैले दुई महिनाभित्रै त्यस्तो तितो अनुभव गरे आठ दल बीचमा जे भयो त्यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई हो यो त्यसै पा एमाले का अध्यक्ष केपी शर्मा ओलीको भनाईलाई पनि नयाँ पत्रिकाले यस समाचारमा उद्त गरेको छ हाम्रो उम्मेद्वारी सर्वत्र स्वीकार मात्र होइन स्वागतयोग्य बन्नेछ हामीले दलीय स्वार्थ मात्र होइन राष्ट्रिय स्वार्थ जनताको हित संविधान र संविधान र प्रणालीको रक्षा सही कार्यान्वयन र प्रयोगका लागि उम्मेद्वारी दिएका हौ हामीलाई विश्वास छ हाम्रो उम्मेद्वारी सर्वत्र स्वीकार्य मात्र होइन स्वागत योग्य बन्नेछ भनेर केपी ओलीको भनाईलाई उद्ध गरिएको छ त्यसै गरी सुभाष चन्द्र नेवाङ नेकपा एमालेका तर्फबाट हिजो राष्ट्रपतिमा मनोनयन दर्ता गराउनु भएको छ उहाँको भनाईलाई समेत यस समाचारमा उद्धत गरिएको छ अनुभव र अध्ययनका आधारमा राष्ट्रपतिको भूमिकामा राम्रोसँग का काम गर्नेछु सुभाष नेवाङ राष्ट्रपति निर्वाचनमा सम्मानका साथ अघि बढ़ेको छु प्रतिस्पर्धा भयो भने परिणामलाई स्वीकार गर्ने प्रणाली बनाएका छौ प्रतिस्पर्धामा आउनेलाई सम्मान छ व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढंगले काम गर्ने मेरो प्रयास रहनेछ हिजो संविधान सभामा एकतीस दलको निर्विकल्प सर्वसम्मत संविधान सभाको अध्यक्ष भएर जसरी संविधान जारी गर्न भूमिका निभाए त्यही संविधानको संरक्षक हुने एउटा मौका अवसर प्राप्त गरेको छु सुभाष चन्द्र नेवाङको भनाई हो यो त्यसै गरी अर्को उपशीर्षक रहेको छ राष्ट्रपतिको उम्मेद्वार बन्न तीन इच्छुक जसले प्रस्तावक र समर्थन नै पाएनन् राष्ट्रपतिको उम्मेद्वार बन्न दल बाहेक व्यक्ति पनि संसद भवनको लोसे हल पुग्नु भएको थियो निर्वाचन अधिकृतको कार्यालयले उहाँहरूलाई मनोनयन पत्र समेत उपलब्ध गराएको थियो तर उहाँहरूले प्रस्तावक र समर्थक नै पाउनु भएन सांसदहरू मात्रै उम्मेद्वारको प्रस्तावक र समर्थक हुन पाउने व्यवस्था छ दलका सांसदहरूले प्रस्तावक समर्थक बस्न उहाँहरूलाई बताएनन् कास्कीका मेघराज आचार्य विस्तृत परिचय नखुलेका राम राजी यादव र नाम पूरा नाम नखुलेका लक्ष्मी प्रसादले उम्मेद्वारी दर्ताका लागि मनोनयन पर्ता पत्र लगेको सहायक निर्वाचन अधिकृत अमृता शर्माले बताउनुभयो त्यसै गरी अर्को उपशीर्षक समेत रहेको छ राष्ट्रपति निर्वाचनबारे अझै अनिणित पाँच दलले कसलाई सघाउलान शीर्षकको राष्ट्रपतिका दुई उम्मेद्वार मध्ये कसलाई मत दिने भन्नेमा पाँच दल अझै अनिड़ित छन् राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपाल मजदूर किसान पार्टी नेमकिपा हाम्रो नेपाली पार्टी र संघीय समाजवादी पार्टीले आन्तरिक छन् लफल पछि निर्णयमा पुग्ने जनाएका छन् राष्ट्रपतिको प्रतिस्पर्धामा दुई पूर्व सभामुख शीर्षकमा विभिन्न उपशीर्षक र विभिन्न नेताहरूको भनाईलाई उद्ध गर्दै आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ त्यस्तै आजको अन्नपूर्ण पोष दैनिकले पनि आफ्नो अग्रपृष्ठमा राष्ट्रपतिमा भिड्दै दुई पूर्व सभामुख शीर्षकमा खबर प्रकाशित गरेको छ यो समाचारको केही अंशलाई हामीले कार्यक्रम अखबारमा प्रस्तुत गर्दैछौ कोहुन पौडेल अठहत्तर वर्षका पौडेल दुई साल असोजमा तनउको रिस्ति बाहुन पोखरामा जन्मिनु भएको हो उहाँ सोह्र वर्षको उमेरदेखि नै राजनीतिमा लाग्नु भएको हो राजा महेन्द्रले दुई सालमा तत्कालीन प्रधानमन्त्री पीपी कोइरालालाई जेल हालेपछि आक्रोशको ज्वालामुखी बोकेर रा। उहाँ राजनीतिमा होमिनु भएको हो कोइराला दुई सालमा भारत निर्वाचनबाट फर्केपछि उहाँसँग निकट रहेर काम गर्नु भएको थियो पौडेलले पौडेल, पौडेल कांग्रेसद्वारा दुई हजार अठारमा संचालित सशस्त्र क्रान्तिमा पनि सहभागी हुनुहुन्थ्यो जो दुई सालको स्वतन्त्र विद्यार्थी आन्दोलनका एक अभियन्ता पनि हुनुहुन्छ त्यसै गरी कोहुन नेवाङ शीर्षकमा यो समाचारले उपशीर्षक बनाएको छ उन्सत्तरी वर्षका नेवाङ दुई साल फागुन अठाइस गते इलाम नगरपालिका साथ सुन्तला बारीमा जन्मिनु भएको हो उहाँ अनेरा सोबीबाट राजनीतिमा प्रवेश गर्नु भएको हो प्रध्यापन र कानून व्यवस्था आय समेत भएका नेवाङले राजनीतिलाई अगाडि बढ़ाउँदै आउनु भएको छ जो इलाम दुईबाट दुई हजार छप्पन्नदेखि लगातार निर्वाचित हुँदै आउनु भएको छ त्यसअघि उहाँ राष्ट्रिय सभा सदस्य निर्वाचित हुनु भएको थियो त्यसैगरी अर्को एउटा उपशीर्षक रहेको छ कसरी हुन्छ राष्ट्रपति चुन्ने काम यही फागुन पच्चीस गते हुने चुनावले पाँच वर्षका लागि तेस्रो राष्ट्रपति चुन्नेछ संघीय सांसद र सात प्रदेशका सभा सदस्य रहेको निर्वाचक मण्डलबाट राष्ट्रपति चुनिने व्यवस्था छ संविधानको धारा एक बैसठी एकमा लेखिएको छ राष्ट्रपति निर्वाचन संघीय संसदका सदस्य र प्रदेशसभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुनेछ संघीय संसदतर्फ प्रतिनिधि सभाका दुई सय पचहत्तर र राष्ट्रिय सभाका उसाठी गरी कुल तीन सय चौतिस सदस्य रहनेछन् सात प्रदेशबाट गरी कुल पाँच सय पचास सदस्य सहभागी हुनेछन् निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनका लागि काठमाडौँमा मतदान केन्द्र तोकेको छ सपतिमा भिड्दै दुई पूर्व सभामुख शीर्षकमा समाचार प्रकाशित गर्दै विभिन्न उप उपशीर्षकमा समेत आजको अन्नपूर्ण पोष दैनिकले आफ्नो समाचार प्रकाशित गरेको छ पौडेललाई आठ दलको समर्थन एमालेबाट नेवाङ शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ देउवाको रोजाईमा पौडेल उपशीर्षक रहेको छ नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल पार्टीको चौधौं महाधिवेशनमा सभापति उम्मेद्वार बन्न चाहनु भएको थियो तेह्रौं महाधिवेशनबाट शेरबहादुर देउवा सभापतिमा निर्वाचित भएपछि इतर समूहको नेतृत्व पौडेलले गर्नु भएको थियो त्यही बलमा पौडेलले चौधौं महाधिवेशनमा देउवा विरूद्ध फेरि सभापतिमा प्रतिस्पर्धा गर्न चाहनु भएको थियो त्यो वातावरण बनाउन इतर समूहको नेतृत्व गर्दै पौडेलले देउवाको सबैभन्दा आलोचकका रूपमा प्रस्तुत हुनु भएको थियो तर चौधौं महाधिवेशनको संघारमा दुई हजार अठहत्तर मक्सिर तेइस गते पौडेललाई इतर पक्षका नेताहरू नै ने सभापतिको उम्मेद्वारमा स्वीकार गर्न तयार भएनन् विशेष गरी चौधौं महाधिवेशनमा प्रकाशमान सिंहले सभापतिको प्रतिस्पर्धामा उत्रने अडान लिनुभयो एमाले सबैसँग सहयोग माग्ने उपशीर्षक रहेको छ नेकपा एमाले राष्ट्रपति पदको उम्मेद्वार पार्टी उपाध्यक्ष सुभाष नेमाङलाई जिताउन नेपाली कांग्रेस बाहेक सबै पार्टीसँग पहल गर्ने भएको छ संसद भवनमा शनिबार नेवाङले राष्ट्रपतिमा उम्मेद्वारी दर्ता गरेसँगै कांग्रेस बाहेकका सबै पार्टीसँग एमाले सहयोग र समर्थन माग्ने भएको हो पौडेललाई आर दलको समर्थन एमालेबाट नेवाङ समाचार भित्र रहेको देवाको रोजाई पौडेल र एमाले सबैसँग सहयोग माग्ने समाचारका उपशीर्षकलाई हामीले कार्यक्रम अखबारमा समेट्यौं त्यस्तै आजको राजधानी दैनिकले पनि राष्ट्रपतिका लागि दुई पूर्व सभामुखको भिडन्त सत्ताको रसस्वादमा लम्पट नेताहरूका कारण जनता दिक्क लगायतका शीर्षकमा समाचार प्रकाशित गरेको छ त्यसै गरी नेपाल समाचार पत्रले राष्ट्रपतिकै नाममा सत्ता सत्ता र प्रतिपक्षी समीकरण शीर्षकमा खबर प्रकाशित गरेको छ त्यस्तै अन्य पत्र पत्रिकाहरूले पनि राष्ट्रपति निर्वाचनकै सन्दर्भमा मनोनयन दर्ताका विषयमा खबर प्रकाशित गरेका छन् यी प्रसंगहरू पछि अब हामीले कान्तिपुर राष्ट्रिय दैनिकले प्रकाशित गरेको खबरलाई लिँदैछौ एमाले किन अघि सारो नेवाङ शीर्षकको समाचार रहेको छ कांग्रेस नेतृत्वको आठ दलीय गठबन्धनसँग स्पष्ट बहुमत भए पनि एमाले राष्ट्रपति निर्वाचनमा उम्मेद्वार उठाएको छ कांग्रेसले पुष्पकमल दाहालको सरकारलाई विश्व काशको मत दिएपछि ढोक्सा थापेको अभिव्यक्ति दिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष नेवाङलाई उम्मेद्वार बनाएर अर्को ढोक्सा थाप्नु भएको छ उम्मेद्वारी दिएलगतै एमालेबाट अलग भएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पत्र लेखेर ओलीले निर्वाचनमा सघाउन आग्रह गर्नु भएको छ एमाले किन अघि सारो नेवाङ शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्ट पेड दुवै फोनमा सियजी सेवा लागू गरिसकेको छ सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा जस्तो दरमा फोन तथा अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा डणेलोको जोखिम दस गुणा बढी शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो समाचार प्रकाशित गरेको छ सन् दुई हजार एक्काइसको डणेलोलाई सन् दुई हजार दुई पछिको डरलाग्दो मानिएको एक अध्ययनले देखाएको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार सन् दुई एक हजार एक्काइसमा छ हजार पाँच सय सैतिसवटा डणैलोको घटना भएका थिए त्यति बेला काठमाण्डुको एयर क्वालिटी इन्डेक्सनको मात्रा छ सय बत्तीस थियो जुन विश्व स्वास्थ्य संगठनले तोके भन्दा बीसौं गुणा बढ़ी हो शून्यदेखि पचास एकयूआईलाई स्वस्थ मानिन्छ शून्यदेखि पचास एकयूआईलाई स्वस्थ र एक सय पचास माथिलाई अस्वस्थ मानिन्छ दुई सयसम्म पुगेपछि संवेदनशील समूहलाई असर गर्छ तीन सय एकीलाई सबैका लागि जोखिमयुक्त तथा आपतकालीन मानिने विज्ञहरूले बताएका छन् डडेलुको जोखिम पछिल्लो वर्ष झन दस गुणाले बढ़ेर गएको तथ्यांकले देखाएको छ डडेलोको जोखिम दश गुणा बढ़ी शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ आजको गोर्खापत्र दैनिकले आफ्नो भित्री पृष्ठमा हुलाकी सड़कको काम सुस्त शीर्षकमा खबर प्रकाशित गरेको छ ठेकेदारले अनेक बाहनाबाजी गर्दा सर्लाइमा पूर्व पश्चिम हुलाकी सड़कको काम निकै सुस्त भएको छ सड़कको काम अल्पत्र छाडिदा हावाहुरीको मौसममा स्थानीय बासिन्दा र यात्रु धुलोको मार खेप्न बाध्य भइरहेका छन् सरलाई खण्डको बयालिस किलोमिटर हुलाकी सड़क पाँच वर्षभित्र कालोपत्री गर्ने गरी दुई हजार तिरत्तर सालमै तीनवटा प्याकेजमा ठेक्का लगाइएको थियो तर काम हुन सकेको छैन हुलाकी सड़कको काम सुस्त शीर्षक दिँदै आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ सुदूरपश्चिम प्रदेशको खबर रहेको छ अस्पतालमा न औषधि न चिकित्सक शीर्षकको संविधानमा स्वास्थ्य उपचारको हकलाई मौलिक हकका रूपमा राखिएको छ आधारभूत स्वास्थ्य सेवा निशुल्क निशुल समेत भनिएको छ यद्यपि ग्रामीण भेका सरकारी अस्पतालमा न चिकित्सक भेटिन्छन् न औषधि पाइन्छ संघीय सरकारमा त रहेका देशभरका बाह्रवटा अस्पताल मध्ये डडेलधुरा अस्पताल एक हो तर सो अस्पतालमा मनोचिकित्सक र औषधि पाउन मुस्किल छ मनोचिकित्सक र औषधि नहुँदा मानसिक रोगीको उपचारमा समस्या हुँदै आएको छ अस्पतालमा न औषधि न चिकित्सक शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका आर्थिक प्रसंगहरू छोटकरीमा आगामी आर्थिक वर्षको बजेट सीमा सोह्र खर्ब अठासी अर्ब चालिस करोड़ निर्धारण शीर्षकमा आजको राजधानी दैनिकले समाचार प्रकाशित गरेको छ नयाँ बजेट सार्वजनिक हुने दिन नजिकसँगै राष्ट्रिय योजना आयोगले मध्यकालीन खर्च संरचना सहित आगामी आर्थिक वर्ष दुई हजार असी बजेट सीमा सेलिङ तयार पारेको छ आयोगका अनुसार आगामी आर्थिक वर्ष सो सोह्र खर्ब अठासी अर्ब चालिस करोड़ रूपियाँको सीमा भित्र रही बजेट तयार पार्न सीमा निर्धारण गरिदिएको हो आगामी आर्थिक वर्षको बजेट सीमा सोह्र खर्ब अठासी अर्ब चालिस करोड़ निर्धारण शीर्षकमा राजधानी दैनिकले खबर प्रकाशित गरेको छ भद्रपुर बन्सार ठप्प आजको अन्नपूर्ण पोस्ट दैनिकले प्रकाशित गरेको समाचार हो यो झापास्थित भद्रपुर बन्सार कार्यालयको कामकाज मुआब्जा पीड़ितको आन्दोलनका कारण ठप्प भएको छ मेची किनारका मुआब्जा पीड़ितहरू फागुन आठ गतेदेखि आन्दोलनमा उत्रिएका हुन् पीड़ितहरूले भन्सारको मुख्य गेटमै टेन्ट टाँगेर बिहान दशदेखि बेलुका पाँच बजेसम्म धरनामा बसेका कारण भन्सारले राजस्व संकलन गर्न सकिरहेको छैन भद्रपुर भन्सार ठप्प शीर्षक आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ आजको नयाँ पत्रिका दैनिकले आर्थिक वृद्धि चार दशमलव पाँच प्रतिशतमा सीमित हुने शीर्षकमा समाचार प्रकाशित गरेको छ अर्थतन्त्रमा चुनौती थपिँदै गइरहेका कारण प्रतिकूल समयमा आर्थिक वृद्धिको महत्वाकांशी लक्ष्य पूरा नहुने देखिएको छ चालु आर्थिक वर्षको बजेट मार्फत आठ आर्थ प्रतिशतको आर्थिक वृद्धि गर्ने र लक्ष्य राखेको सरकार आफैले चार दशमलव पाँच प्रतिशत मात्र पुग्ने बताएको हो राष्ट्रिय स्रोत अनुमान समितिले चालू आर्थिक वर्षमा चार दशमलव पाँच प्रतिशतको आर्थिक वृद्धि हुने अनुमान गरेको हो आर्थिक वृद्धि चार दशमलव पाँच प्रतिशतमा सीमित हुने शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ आजको कान्तिपुर दैनिकले आफ्नो अर्थ पृष्ठमा वर्षेनी मलको बजेट बढ़छ किसानको कष्ट उस्तै शीर्षक दिँदै खबर प्रकाशित गरेको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यस वर्ष रासायनिक मल खरिदमा साढ़े अडतीस अर्ब रूपियाँ खर्च गर्ने भएको छ मन्त्रालयलाई विनियोजित बजेट र पटक पटकको शुरो सुनिश्चितताले मल खरीद गर्ने रकम बढ़ेको हो तर किसानको समस्या भने मल अभावमा उस्तै छ वर्षेनी मलको बजेट बढ़छ किसानको कष्ट उस्तै शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ आजको नयाँ पत्रिका दैनिकले अस्सी हजार लिटर डिजेलमा मटितेल मिसावट शीर्षकमा खबर प्रकाशित गरेको छ इण्डियन आयल कर्पोरेशन आईओसीको सिलगड़ी डिपोबाट ल्याइएको अस्सी हजार लिटर डिजेलमा मिसावट युक्त भेटिएको छ प्रारम्भिक जाँचबुझ गर्दा डिजेलमा मटितेल मिसाइएको आशंका छ दश फागुनमा सिलगुड़ी डिपोबाट बीस हजार लिटरका दरले डिजल लिएर चार ट्यांकर निगमको झापास्थित चार आली शाखा कार्यालयमा आएका थिए अस्सी हजार लिटर डिजेलमा मटितेल मिसावट शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ आजको नागरिक दैनिकले तीन वर्षमा आर्थिक वृद्धिको लक्ष्य आठ प्रतिशत शीर्षकमा खबर प्रकाशित गरेको छ सरकारले आगामी तीन वर्षमा आर्थिक वृद्धि दर आठ प्रतिशत पुर्याउने लक्ष्य लिएको छ राष्ट्रिय योजना आयोगले मध्यकालीन समष्टिगत आर्थिक लक्ष्य सार्वजनिक गर्दै आर्थिक वृद्धि दर बढ़ाउँदै लैजाने योजना सार्वजनिक गरेको हो तीन वर्षमा आर्थिक वृद्धिको लक्ष्य आठ प्रतिशत शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा राष्ट्र प्रमुखमा सहमतिए अभ्यास शीर्षक दिँदै गोर्खापत्रले आफ्नो सम्पादकीय प्रकाशित गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनेसँगै मुलुक सं, को राजनीतिमा दुर्गामी प्रभावका अभ्यास अघि बढ़दैछन् संसदबाट लगभग सबैजसो सांसदको विश्वासको मत प्राप्त गर्न सक्नु संसदीय अभ्यासकै नवीन कड़ी हो राष्ट्र प्रमुखमा सहमति अभ्यास शीर्षकमा आजको गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ त्यसै गरी आजको नेपाल समाचार पत्रले राष्ट्रपति निर्वाचनले निम्ति आएको संकट शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ आजको अन्नपूर्ण पोस्ट दैनिकले राजनीतिक र शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ आजको कान्तिपुर दैनिकले अनलाइन मञ्चहरू सुरक्षित बनाउ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ आजको नागरिक दैनिकले रूस युक्रेन युद्धको पार शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गर्दा आजको राजधानी दैनिकले कर्मचारीलाई सरकारको पेवा नबनाऊ शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धन्यवाद यसपछि कार्यक्रम अन्तरसम्वाद सुन्न सक्नुहुनेछ